दर्शकबिन हामीले कुसुम र प्रवेशको अन्तर्वार्ताको लागि धेरै कोसिस गरेका छौँ तर उनीहरू मिडियामा आएर बोल्न सकेका छैनन्। तर पनि अहिले पछिल्लो समय हामीले त्यहाँ गएर बुझ्दा अनि त्यहाँको सत्य तथ्य कुराहरू रिपोर्टिङ गरेर आइसकेका छौँ। आजको सत्य तथ्य समाचार हजुरलाई हामीले बताउनेछौँ। बिल्कुलै नयाँ जानकारी रहेको छ, भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमै देखिने बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गरी बिना सापकोटा छिटोभन्दा छिटो भेटियोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अत्याधिक मात्रामा धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। दर्शकबिन अबको क्रममा बिल्कुलै नयाँ रिपोर्टिङ अहिलेको लागि यहाँहरू माझ। दर्शकबिन भरतपुरबाट हराएकी बिना नारायणी किनारातर्फ गइरहेको सिसिटिभी फुटेज भेटियो। गत असार 14 गते भरतपुरबाट हराएकी युवती नारायणी नदी किनारातर्फ जाँदै गरेको सिसिटिभी भिडियो भेटिएको छ। उक्त दिन नवलपुरको गैडाकोड स्थित घरबाट प्रेमी प्रवेश कणेलसँग भरतपुरतर्फ निस्किएकी बिना सापकोटा सोही दिनदेखि हराइरहेकी थिइन्। बाबु जयेश्वर सापकोटाले दिएको जाहिरीका आधारमा प्रेमी प्रवेशलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको चितवन प्रहरीले नारायणगढ स्थित नारायणी किनार नजिकैको एक पसलले राखेको सिसिटिभी फुटेज क्यामेराको रेकर्डमा बिना कैद भएको भेटेको हो। राति 8:41 बिना नारायणी नदीको किनारातर्फ जाँदै गरेको फुटेज भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी सूर्यबहादुर थापाले बताए। बिनाले नारायणगढको लाली चोक नजिकका एक व्यक्तिसँग फोन मागेर प्रवेशसँग कुराकानी समेत गरेकी थिइन्। बिनाको मोबाइल सेट भने प्रहरीले प्रवेशको साथमा फुटेको अवस्थामा भेटेको थियो। मोबाइल विहीन बनेकी बिनाले अपरिचित व्यक्तिको मोबाइलबाट 11 सेकेन्ड प्रवेशसँग बोलेको भेटिएको छ। केही बेर बोलेपछि फोन दिएर ती युवती नदी किनारातर्फ गएको ती व्यक्तिले जानकारी गराएको बिनाका बाबु जयेश्वरले बताए। सोही दिन राति 8 बजे भरतपुर स्थित भाट भटेनी अगाडि हिँडिरहेको स्थानीयले देखेका थिए। त्यसपछि प्रहरीले नारायणगढ बजार क्षेत्रमा रहेका क्यामेरा उनको खोजी गरिरहेको थियो। त्यसपछि प्रहरीले नारायणगढ बजार क्षेत्रमा रहेका क्यामेरामा उनको खोजी गरिरहेको थियो। राति केटी मान्छे एक्लै नदी किनारतिर गएको देखेपछि स्थानीयले खोजी पनि गरेछन्। डिएसपी थापाले भने लाइट बालेर एकछिन खोजी गर्दा नदेखिएको उनीहरूले बताए। थापाका अनुसार बिना नारायणी नदीको किनारामा रहेको वृद्धको मूर्तितर्फ गइरहेको देखेको स्थानीयले बताएका थिए। नदी किनारतर्फ गएकी भेटिएपछि प्रहरी र आफन्तले त्यस आसपासमा बिनाको खोजी गरिरहेका छन्। प्रहरीले नियन्त्रणमा रहेका भनिएका प्रवेश भने हाल भरतपुर हस्पिटलमा छन्। छोरी हराएपछि असार 18 गते बाबु जयेश्वरले प्रवेश विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। दर्शकबिन यो त थियो बिल्कुलै नयाँ अनि ताजा अपडेट, हामीले हजुरलाई जानकारी दिइसकेका छौँ। फेरि पनि अर्को सिसिटिभी फुटेज बाहिरिएको छ, जुन बिना सापकोटा त्यो नारायण नदीको वरिपरि देखेको देखिन्छ। तर यसको फुटेज भने प्रहरीले बाहिर निकालेको छैन। आशा गरौँ बिना सापकोटा सकुशल भेटिन्छन् भन्ने हामी सबैको कामना हो र प्रार्थना पनि हो। दर्शकबिन हाम्रो खबर तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनुहोला। दर्शकबिन भरतपुरबाट हराएकी बिना नारायणी किनारातर्फ गइरहेको सिसिटिभी फुटेज भेटियो। गत असार 14 गते भरतपुरबाट हराएकी युवती नारायणी नदी किनारातर्फ जाँदै गरेको सिसिटिभी भिडियो भेटिएको छ। उक्त दिन नवलपुरको गैडाकोड स्थित घरबाट प्रेमी प्रवेश कणेलसँग भरतपुरतर्फ निस्किएकी बिना सापकोटा सोही दिनदेखि हराइरहेकी थिइन्। बाबु जयेश्वर सापकोटाले दिएको जाहिरीका आधारमा प्रेमी प्रवेशलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको चितवन प्रहरीले नारायणगढ स्थित नारायणी किनार नजिकैको एक पसलले राखेको सिसिटिभी फुटेज क्यामेराको रेकर्डमा बिना कैद भएको भेटेको हो।
राति 8:41 बिना नारायणी नदीको किनारातर्फ जाँदै गरेको फुटेज भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी सूर्यबहादुर थापाले बताए। बिनाले नारायणगढको लाली चोक नजिकका एक व्यक्तिसँग फोन मागेर प्रवेशसँग कुराकानी समेत गरेकी थिइन्। बिनाको मोबाइल सेट भने प्रहरीले प्रवेशको साथमा फुटेको अवस्थामा भेटेको थियो। मोबाइल विहीन बनेकी बिनाले अपरिचित व्यक्तिको मोबाइलबाट 11 सेकेन्ड प्रवेशसँग बोलेको भेटिएको छ। केही बेर बोलेपछि फोन दिएर ती युवती नदी किनारातर्फ गएको ती व्यक्तिले जानकारी गराएको बिनाका बाबु जयश्वरले बताए। सोही दिन राति 8 बजे भरतपुर स्थित भाट भटेनी अगाडि हिँडिरहेको स्थानीयले देखेका थिए। त्यसपछि प्रहरीले नारायणगढ बजार क्षेत्रमा रहेका क्यामेरा उनको खोजी गरिरहेको थियो। त्यसपछि प्रहरीले नारायणगढ बजार क्षेत्रमा रहेका क्यामेरामा उनको खोजी गरिरहेको थियो। राति केटी मान्छे एक्लै नदी किनारतिर गएको देखेपछि स्थानीयले खोजी पनि गरेछन्। डिएसपी थापाले भने लाइट बालेर एकछिन खोजी गर्दा नदेखिएको उनीहरूले बताए। थापाका अनुसार बिना नारायणी नदीको किनारामा रहेको वृद्धको मूर्तितर्फ गइरहेको देखेको स्थानीयले बताएका थिए। नदी किनारतर्फ गएकी भेटिएपछि प्रहरी र आफन्तले त्यस आसपासमा बिनाको खोजी गरिरहेका छन्। प्रहरीले नियन्त्रणमा रहेका भनिएका प्रवेश भने हाल भरतपुर हस्पिटलमा छन्। छोरी हराएपछि असार 18 गते बाबु जयश्वरले प्रवेश विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। दर्शकबिन, यो त थियो बिल्कुलै नयाँ अनि ताजा अपडेट। हामीले हजुरलाई जानकारी दिइसकेका छौँ। फेरि पनि अर्को सिसिटिभी फुटेज बाहिरिएको छ, जुन बिना सापकोटा त्यो नारायण नदीको वरिपरि देखेको देखिन्छ। तर यसको फुटेज भने प्रहरीले बाहिर निकालेको छैन। आशा गरौँ बिना सापकोटा सकुशल भेटिन्छन् भन्ने हामी सबैको कामना हो र प्रार्थना पनि हो। राति केटी मान्छे एक्लै नदी किनारतिर गएको देखेपछि स्थानीयले खोजी पनि गरेछन्। डिएसपी थापाले भने लाइट बालेर एकछिन खोजी गर्दा नदेखिएको उनीहरूले बताए। थापाका अनुसार बिना नारायणी नदीको किनारामा रहेको वृद्धको मूर्तितर्फ गइरहेको देखेको स्थानीयले बताएका थिए। नदी किनारतर्फ गएकी भेटिएपछि प्रहरी र आफन्तले त्यस आसपासमा बिनाको खोजी गरिरहेका छन्। प्रहरीले नियन्त्रणमा रहेका भनिएका प्रवेश भने हाल भरतपुर हस्पिटलमा छन्। छोरी हराएपछि असार 18 गते बाबु जयश्वरले प्रवेश विरुद्ध प्रहरीमा उजुरी दिएका थिए।